सामाजिक केन्द्रको यो स्थापना नेकपा एमालेको अगुवाईमा, एमालेको योजनामा, एमालेको सोच अनुरूप हुँदैछ। नेकपा एमालेसँग सामाजिक सेवाका आफ्ना अनुभव पनि छन्। अघि नै पनि हामीले अलिकति त्यहाँ हेऱ्यौँ। 72 साल वैशाख 12 गते महाविनाशकारी भूकम्प जुन गयो, त्यस भूकम्पले लाखौँ घर भत्कायो, हजारौँ ऐतिहासिक पुरातात्विक महत्त्वका धार्मिक र कलात्मक अनेक धरोहरहरू भत्कायो। धेरै शिक्षालय, अस्पताल, सरकारी कार्यालयहरू लगायत अनेक संरचनाहरू भत्कायो, बाटा भत्कायो, पुल भत्कायो, अनेक चिज गर्यो। सबभन्दा पहिले त्यस्तो अवस्थामा जनताको जीवन रक्षा पहिलो विषय हुन जान्छ र हामीले जनताको जीवन रक्षा सँगसँगै जनतालाई एक्लै रहेनछौँ। हामी अप्ठ्यारो पर्दा अरू दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो साथमा रहेछन् भन्ने कुरा सरकारी तर्फबाट त सेनाले, प्रहरीले, सशस्त्र प्रहरीले गर्यो नै, उद्धारका कामहरू, राहतका कामहरू। सँगसँगै त्यसबेला नेकपा एमालेले राष्ट्रव्यापी रूपमा 1 महिने अभियान चलायो। 1 महिने अभियान यो उद्धार र राहत सम्बन्धी अभियान थियो, जसमा 7 लाखभन्दा बढी, 7.5 लाखभन्दा बढी जनसङ्ख्या अथवा श्रम दिवस नेकपा एमालेले खर्च गर्यो। 1 महिनासम्म हरेक दिन कम्तीमा 22,000 देखि 25-30 हजार मानिसहरू क्रियाशील हुने। त्यो त्यस्तो खालको परिचालन 1 जना 2 जना या केही दर्जन वा केही 100 मान्छेहरूको कुरा होइन। 25-30 हजार मान्छे प्रतिदिन सबभन्दा बढी प्रभावित 14 जिल्लाहरूलाई केन्द्रित गरेर परिचालन गर्यो र 27,276 अस्थायी आवासहरू निर्माण गरेर घरविहीन नागरिकहरूलाई सुम्पियो। 27,276 अस्थायी आवास निर्माण गर्नु सजिलो कुरा थिएन र दिनको लगभग 1000वटा घरहरू निर्माण भए। दिनको 1000वटा घरहरू निर्माण भए। 22,000 डेब्रिज सफा गर्ने काम, भत्किएका घरहरू पछ्याउने, सफा गर्ने र त्यस ठाउँमा अरू घरहरू बनाउने कामहरू भए। विद्यालयहरू 1200-1300 कति विद्यालयहरू निर्माण गरियो त्यति बेला। स्वास्थ्य चौकीहरू निर्माण गरिए र पुनर्निर्माणको काम हामीले पछि आएर अगाडि नबढाउँदासम्म तिनै संरचनाहरू, जनताका आवास वा विद्यालय वा स्वास्थ्य चौकी अथवा प्रहरी चौकीका रूपमा परिचालन, त्यसलाई प्रयोग गर्नुपर्ने अवस्था बन्यो। त्यति बेला नै हामीले सोच्यौँ कि हामीलाई सामाजिक सेवाका लागि एउटा सङ्गठित प्रयास, सङ्गठित अभियान सञ्चालन गर्नु जरुरी छ। यसका निम्ति हामी एउटा फन्ड तयार गर्छौँ, कोष तयार गरेर राख्छौँ। अघि नै मोती दुगरजीले पनि राखिसक्नुभयो। फन्ड कहाँबाट आउँछ भन्दा हामीसँग महाधिवेशनमा रजिस्टर्ड गरिएको सदस्य सङ्ख्या
यो अलिक सानो परेछ कि मेरो टाउकाको लागि अनि अलिक चेप्यो क्या टाउका। सबैलाई सुख दिने भन्ने आफ्नो टाउको चाहिँ चेपेर किन दुखाउने? त्यसै बेला हामीले सोच्यौँ यो सामाजिक सेवाको क्षेत्रमा हामीले सङ्गठित प्रयास अगाडि बढाउन जरुरी छ। यस्तो सामाजिक सेवाका लागि सबभन्दा पहिले मन चाहिन्छ। मन भएपछि थुप्रै कुरा हुन सक्छ। मन कस्तो चाहिन्छ? लक्ष्मीप्रसाद देवकोटाले आफ्नो कवितामा लेख्नुभएको छ, खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। आफूलाई नोक्सान पारेर आफूसँग भएको अर्कालाई दिनुमा जुन सुख छ, त्यसै कारण त मान्छेले दान गर्छ, त्यसै कारण मान्छेले परोपकारका काममा लगाउँछ, त्यसै कारण मान्छेले सेवाका काममा लगाउँछ, विभिन्न प्रकारका सेवाका कामहरूमा लगाउँछ। र सबैभन्दा ठुलो सेवा मानव सेवा हो। सबैभन्दा ठुलो कुरा मानवलाई सेवा गर्नु। मानिसले मात्रै, अरू कुनै जीवजन्तुले खासै अरूको सेवा गर्न सक्दैन। कहिले कहिले जीवजन्तुहरूले सानो सहयोग गरेको देखिन्छ। कहिले कहिले वन्यजन्तुले एउटा कलिलो नाबालक खालको बच्चामाथि केहीले आक्रमण गरेर खान लाग्यो भने अर्को जनावरले पनि त्यसलाई आक्रमण गरेर त्यो बचाइदिएको छुटाइदिएको पनि देखिन्छ। कहिले कहिले त्यस्तो जनावरले पनि गर्दो रहेछ र त्यसमा पनि मातृत्व भाव हुँदो रहेछ कि त्यो बच्चामाथि किन आक्रमण गरिस् भन्ने खालको भाव हुँदो रहेछ। अथवा उनीहरूमा पनि एक खालको चेतना, एक खालको स्नेह, एक खालको वात्सल्य। रोमको इतिहासमा हामी देख्छौँ त्यहाँ रोम कसरी निर्माण भयो, कसरी भयो भन्दाखेरि त्यहाँ एउटा के कुन जनावरले दुध खुवायो र त्यसरी त्यहाँको सृष्टि चाहिँ अगाडि बढ्यो। त्यो जनावरले दुध खुवाएर बच्चा बचाएर अनि त्यहाँको सभ्यताको अगाडि बढाएको थियो भन्ने कथाहरू छन् त्यसमा। यस्तै अनेक ठाउँमा त्यस्ता कुराहरू छन्। हाम्रा शास्त्रहरूले के भन्छन्? 18 पुराणमा व्यासले के भनेका छन् भन्दा अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयम्। व्यासका जम्मा 2टा 18वटा पुराणमा व्यासले जम्मा 2टा कुरा भनेका छन्। परोपकार पुण्याय पापाय परपीडन। पुण्य भनेको परोपकार गर्नु हो र अर्कालाई पीडा दिनु, दुःख दिनु भनेको पाप हो। वास्तवमा हो नै त्यही। समाज विकृत विद्रूप किन भयो? नराम्रो समाजमा नराम्रोपन किन भयो? समाजमा किन अपमान, हेला होचो, थिचोमिचो, अन्याय अत्याचार किन हुन्छ भन्दा अर्कालाई दुःख दिने नियत मनसाय केही मानिसहरूको हुन्छ। त्यसैबाट समाज कुरूप किन भएको छ? समाज त मानव समाज त असाध्यै सुन्दर समाज हो नि। यति सचेत, यति सुन्दर। आजको दुनियाँमा हेर्ने हो भने सुविधा र विकास र सुविधाले युक्त यो मानव समाज आज पनि भोकले तडपिनु पर्ने समाज होइन। आज पनि अन्यायमा तडपिनु पर्ने समाज होइन। तर मान्छेले जब स्वार्थान्ध हुन्छ, स्वार्थबाट मान्छे जब अन्ध हुन्छ, त्यसपछि उसले विवेक बिर्सिन्छ, न्याय बिर्सिन्छ, उसमा अहङ्कार पैदा हुन्छ र उसमा परपीडक भाव पैदा हुन्छ। हामी त्यस्तो भावबाट माथि उठेको सेवातर्फ देशलाई लान चाहन्छौँ, मुलुकलाई लान चाहन्छौँ र हरेक मानिस हाम्रा शास्त्रहरूले भने जस्तै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया उद्देश्यमा लान चाहन्छौँ। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। कोही पनि दुखित हुन नपरोस्, कोही पनि त्रसित हुन नपरोस्। निर्भय वातावरणमा
मानिस बाँच्न पाऊँ र सबै सुखी हो। त्यसका लागि मानवमा मानवीय भावना एउटा त हाम्रो के हो, आज हामीले घोषणा गर्न लागेको सामाजिक सेवा केन्द्र, समाजको सेवा गर्नका लागि स्थापित हुने यो सामाजिक सेवा केन्द्र, यसले मानवमा मानवीय भावना पैदा गर्न खोज्दछ र विस्तार गर्न खोज्दछ। मानवमा अमानवीय भावना, परपीडक भावना, सबै विकृत भावनाहरू, शोषणकारी भावनाहरू, दमनकारी भावनाहरू वा विभेदकारी भावनाहरू सबै अमानवीय हो। तिनीहरू सही शिक्षा र सही चेतनाको अभावमा, होला ठुलो सर्टिफिकेट लिएका होलान् मानिसले, तर सही चेतनाको अभावमा पैदा भएका विकृत भावनाहरूबाट सिर्जित कुरा हुन्। त्यसकारण हामी चाहन्छौँ समाज, जस्तो हामीले भनेका छौँ, नेपाली समाजको गन्तव्य के हो, नेपाली समाजले चाहेको के हो, नेपाल राष्ट्र के चाहन्छ भन्दा समृद्ध नेपाल चाहन्छ, सुखी नेपाली चाहन्छ। हामीले भन्ने गरेका छौँ समृद्ध नेपालका दुईटा पक्ष छन्। एउटा सामाजिक प्रबन्धको पक्ष, जसभित्र राज्यको सुशासन, सुसञ्चालन, कानुनी राज, न्याय र राज्यका सबै अङ्गहरू यथोचित ढङ्गले, ठिक ढङ्गले काम गरौँ, यो कुरा एउटा पक्ष छ। स्वच्छ समाज होस्, स्वच्छ राज्य होस्, राज्य अनुचित क्रियाकलाप, गैर कानुनी क्रियाकलाप नियन्त्रणका लागि होस्, आफै समेत भ्रष्टाचारी हुने राज्य नहोस्। अब जब राज्य नै भ्रष्टाचारी हुन थाल्छ, जब राज्य नै कमिसनखोरी हुन थाल्छ, जब राज्य सञ्चालकहरू नै भ्रष्ट, अनैतिक र कमिसनखोरी हुन थाल्दछन्, अनि राष्ट्रले कसरी प्रगति गर्ने? त्यसकारण राष्ट्र स्वच्छ होस्, अनैतिक र भ्रष्टाचारी नहोस्, छली नहोस्, कर्तव्यपरायण राष्ट्र होस्। हामीले चाहेको त्यो हो। हामी राजनीतिलाई प्रतिस्पर्धा मात्रै हो, अस्वस्थ प्रतिस्पर्धा, जसरी पनि जित्ने हो, जसरी पनि सरकारमा पुग्ने हो, जसरी पनि सरकार बनाउने हो, सरकार चलाउने हो, सरकारमा पुगेपछि सरकारको सत्ताको दुरुपयोग गरेर अनेक बेठी कामहरू गर्ने हो भन्ने कुरा ठान्दैनौँ, मान्दैनौँ र गर्दैनौँ। त्यसकारण हामी राज्यलाई समाजको सुव्यवस्थाका लागि, अर्को स्वच्छताका लागि, अर्को विकासका लागि, अर्को सामाजिक न्याय समानताका लागि, अर्को सुरक्षा र सम्मानका लागि, यी चिजहरूका लागि हामी राज्यको सदुपयोग गर्नुपर्दछ भन्न ठान्छौँ र जनताको सेवा गर्नुपर्छ र पछाडि परेको हिस्सालाई अगाडि बढाउनुपर्छ, अप्ठ्यारोमा परेकालाई सहजता दिने काम गर्नुपर्दछ राज्यले भन्न ठान्छौँ। हामी राज्यमा सरकारमा छँदा राज्य त्यसै गरी चलाउँछौँ, छैनौँ सरकारमा भने बाहिर हुँदा त्यसै गरी राज्य चलोस् भन्ने कामना गर्दछौँ र राज्यलाई त्यसै गरी हामी सञ्चालन गर्न आफ्ना प्रयासहरू जहाँ हुँदाखेरि पनि अगाडि बढाउँछौँ। यसै प्रसङ्गमा नेकपा एमाले, यहाँहरूलाई थाहा छ, यो देशप्रति प्रतिबद्ध छ। देशको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू, राष्ट्रिय स्वाभिमान, यी कुराप्रति सजग छ र प्रतिबद्ध छ। यसो भन्दा राजनीति गर्यो भन्ने कसैलाई लाग्न सक्छ। देशको माया गर्दा राजनीति हुन्छ त राजनीति गर्नै पर्छ त। देशलाई माया नगरेर हुन्छ? हरेक नागरिकले, देशवासीले नागरिकता प्राप्त नगरेकाले पनि, बालबालिकाले नागरिकता प्राप्त गरेका हुँदैनन्, तर हामीले बालबालिकालाई सुरुदेखि नै देशलाई माया गर्न सिकाउनुपर्छ, देशलाई माया गर्ने संस्कृति सिकाउनुपर्छ। नागरिकले मात्र होइन, हरेकले, देशवासीले।
देशलाई माया गर्नुपर्छ, देशप्रति इमान्दार हुनुपर्दछ। त्यसै गरेर जनताको हितका निम्ति सर्वोत्तम राजनीतिक प्रणाली भनेको जनतामा सार्वभौम सत्ता रहेको प्रणाली हो त्यो प्रणाली। सार्वभौम सत्ता जनतामा रहेको प्रणाली, अरूमा सार्वभौम सत्ता होइन। जनादेशलाई अन्तैबाट जालझेल गरेर खेलबाडपूर्ण ढङ्गले उल्टाउने पल्टाउने खालको होइन। जनादेश सर्वोपरि कुरा हो, जनताको इच्छा आकाङ्क्षा सर्वोपरि कुरा हो, सार्वभौम सत्ता त्यसकारण जनतामा छ। जनता सर्वोपरि हुन् सबै कुरामा। राज्य शक्तिका स्रोत पनि जनता हुन्। राज्य शक्ति जनताबाट निश्रित हुन्छ। जनता निर्णायक हुन्, निर्धारक हुन् र अप्ठ्यारो पर्यो भने जनता मूल्याङ्कनकर्ता हुन्, न्यायाधीश हुन्, न्याय निरूपणकर्ता हुन्, जनता फैसलाकर्ता हुन्। यो राजनीति हामी गर्छौँ। राजनीति हामी विकासका लागि गर्छौँ, देशका लागि गर्छौँ, जनताका लागि गर्छौँ। लोक कल्याणकारी राज्यको अवधारणा अनुसार राजनीति गर्छौँ र पवित्र राजनीति गर्छौँ। मानव जातिको लागि राजनीति गर्छौँ, देशबन्धुहरूको लागि राजनीति गर्छौँ। यहाँ देशबन्धु भन्नाले जेन्डर बायस छैन यो शब्द। देशबन्धु भन्दा लेडिज एन्ड जेन्टलमेन सबै पर्छ। त्यस हिसाबले हामी जेन्डर बायस बिना देशका सम्पूर्ण जनताको कसैलाई दुःख कष्ट नपरोस्, कथम कदाचित प्राकृतिक हिसाबले कुनै हिसाबले पर्न गयो भने त्यस दुःख कष्टलाई हामीले हटाउनु पर्दछ। त्यसकारण हामी सरकारमा नहुँदा पनि हामीले भूकम्पको समयमा जुन सेवाका कामहरू हामीले गरेका थियौँ, जुन कर्तव्य हामीले गरेका थियौँ, त्यो अरू पार्टीले गर्न सक्दैन, सकेको थिएन कसैले र सक्दैन पनि। नेकपा एमाले मात्रै गरेका थियो। यो केही गर्ने क्षमता नभएका, केही गर्ने योजना नभएकाहरूले विकास निर्माणका कामहरू गर्दा पनि आलोचना गर्छन् र विरोध गर्छन्। अहिले एक खालको लहर चलाएका छन् बेउ टावर विरोधी। मलेसियामा माथिरले त्यो ट्विन टावर बनाएको थियो। त्यो बनाएका बेला माथिर पागल होइ क्या हो, यो गरिब देशको सारा पैसा त्यहाँ लगेर खर्च गरेर बेउ टावर बनायो भन्ने ठुलो आलोचना थियो। त्यो बेउ टावर अहिले हामीलाई मलेसिया कसैले देखाउँदाखेरि दुईवटा यसो बिचमा जोडिएको दुईवटा टावर देखाउँछ। व्यापारिक केन्द्र, मलेसियाको व्यापारिक केन्द्र, अर्थतन्त्रको केन्द्र तिनै बेउ टावर। अमेरिकाले बेउ टावर बनाउँदा पनि अनावश्यक भनेका थिए कतिपय मान्छेहरू। यद्यपि ती बेउ टावर सेप्टेम्बर 11 को एउटा दुर्घटनाबाट खतम भयो। त्यो विश्वको, अमेरिकाको मात्रै होइन, विश्व बजार केन्द्र थियो। मलेसियाको त्यस्तै भएको छ। हामीले बनाएका बेउ टावरहरू सभ्यताका, विकासका, हाम्रा व्यापारिक अन्य आर्थिक क्रियाकलापका केन्द्रहरू, हाम्रा पर्यटनका स्थलहरू, हाम्रा स्वदेशका विदेशका मान्छेहरू आन्तरिक पर्यटन र बाह्य पर्यटन समेतलाई आकर्षित गर्ने कुरा हो। तर केही मान्छे बुझ्दैनन् र के भन्छन् भने अब उनीहरूको पार्टीको नाम लिएर हाम्रो पार्टीले यो भ्यू टावर बनाउन्न भनेर अब कसम खानुपर्नेछ, प्रतिज्ञा गर्नुपर्नेछ, धर्म भाग्नुपर्नेछ भन्दै हिँड्छ। उहाँहरूको पार्टीले विकास निर्माण नगर्ने कुरामा त धर्म भागेकै छ त, प्रतिज्ञै गरेको छ त विकास निर्माण नगर्ने। नेपालको सबभन्दा चर्चित भ्यू टावर धरहरा हो। कतिको मन भतभत पोलेको छ धरहरा बनाउनमा। अनि के त्यहाँ भात खान पाइन्छ? त्यहाँ गहुँ फल्छ धरहरा?
अनि के त्यहाँ कपडा बुनिन्छ? त्यो भ्यू टावरै हो, तर त्यो राष्ट्रको पहिचान हो, त्यो राष्ट्रको गौरव हो, हाम्रो इतिहास हो। धेरै कुरा त्यसभित्र बोकेका छ, तर त्यो एउटा गन्तव्य हो। धरहरा हेर्दा हामीलाई एउटा गर्वको महसुस हुन्छ। त्यो हिजो उर्दी सुनाउनका लागि हल्का ठाउँबाट नगरा पिटेर उर्दी सुनाउनका लागि बनाइएको थियो होला। अब उर्दी सुनाउनका लागि होइन, त्यहाँ गएर आफ्नो गौरव सम्झिनका लागि हामी त्यहाँ जान्छौँ। कतिलाई पिर परेको छ। रानी पोखरीले के दिन्छ, के उत्पादन गर्छ, त्यहाँ किन लगानी गरे? रानी पोखरी पुनः निर्माण हो, के दिन्छ त्यसले? दरबार हाई स्कुल नबनाएको हामी हुन्थ्यो होला। यसो बाँसका किला गाडेर फुसको छानो यसो लगाएर पनि केटाकेटी पढाउँदा हुन्थ्यो होला। दरबार हाई स्कुल किन बनाएको भन्ने पनि कतिलाई पर्यो होला। यो पनि उत्पादनमूलक भएन। यो उत्पादनमूलक भनेको उत्पादनमूलक भनेको र त्यसका विभिन्न पक्षहरू, मलाई अचम्म लाग्यो त्यो कुरा सुन्ने बित्तिकै अचम्म लाग्यो। 2-4 दिनदेखि अलिक दिनदेखि म सुनिराखेको छु। के गजब लागिराखेको छ भने यिनीहरू सङ्गीत सुन्छन् कि सुन्दैन? अब सङ्गीतबाट त चिया पनि आउँदैन, खाजा पनि आउँदैन, केही पनि आउँदैन। सुन्छन् कि सुन्दैनन् सङ्गीत? यिनीहरूले नाटक हेर्छन् कि हेर्दैन? यिनीहरूलाई चित्र बनाउन मन लाग्छ कि लाग्दैन? चित्र बनाएपछि हेर्न मन लाग्छ कि लाग्दैन? वाद्यवादन सुन्न मन लाग्छ कि लाग्दैन? वाद्यवादन बजाउन मन लाग्छ कि लाग्दैन? नृत्य हेर्न मन लाग्छ कि लाग्दैन? नृत्य गर्न मन लाग्छ कि लाग्दैन? किन आम्दानी हुने मात्रै ठाउँमा लगानी भएपछि त नाचेर समय गुखेर जाने भयो, सिक्दाखेरि पसिना आउने भयो। यस्तो खालको परिभाषाहरूले पनि देश जीवन भनेका जीवनका अनेक रङ्ग हुन्छन्, सबै रङ्ग हुन्छन्। त्यहाँ आराम हुन्छ, आहार विहार भोजन मनोरञ्जन। र मजदुरहरूले सिकागोको आन्दोलनमा मजदुरहरूले माग गर्दा के गरेका थिए भन्दा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। मजदुरहरूले पनि 1/3 अफ टाइम मनोरञ्जन भनेका थिए। आजका आधुनिक नेताहरू मनोरञ्जनको त कुरै छोडिदिउँ, राष्ट्रिय आवश्यकता पनि बुझ्न छोडे। अब यसमा तिनलाई दोष दिएर हुन्न, तिनको दिमाग अलिकति कोल्टे परेको छ, अलिकति यसो सुझाइदिनु पर्छ। त्यो काम नेकपा एमाले नै गर्नुपर्छ। त्यसै कारण हामी नयाँ नयाँ कामहरू, नयाँ नयाँ ढङ्गले नयाँ नयाँ सोचहरू, नयाँ नयाँ कामहरू ल्याइराखेका छौँ देशका निम्ति, जनताका निम्ति। अब यो सामाजिक सेवा केन्द्रको स्थापना यसै गरी हुन्छ। कसैले भन्न सक्छ सामाजिक केन्द्र स्थापना गरेर नेकपा एमाले धेर भोट लिने भयो। अब के गर्ने? भोट दिन्छन् जनताले भनेर वृद्ध भत्ता नबाँड्नु भएन क्या? वृद्ध भत्ता बाँड्नु पऱ्यो, बाँडेपछि भोट त दिन्छन् त। अब के गर्ने? शारीरिक रूपमा अशक्तता भएका व्यक्तिहरूलाई नहेर्नु त भएन। सक्नेलाई रोजगारी, सक्नेलाई काम, नसक्नेलाई हेरविचार त गर्नु पऱ्यो नि त सरकारले। त्यस कारण हामीले त्यो गऱ्यौँ। अब पूर्व पश्चिम हाइवे चौडा गर्दैछौँ, पूर्व पश्चिम रेल बनाउँदैछौँ, जनकपुरमा रेल किनेर ल्याएका छौँ। हिजोदेखि उता गएर बत्ती बाल्नु हो क्या होइन, कता रेल किनेर ल्याइदिएको थियो, पट्टी ओछ्याइदिएको थियो। बिजेपीको हेडक्वार्टरबाट कि कहाँबाट गर्नु? ए हैदराबाद हाउसबाटै गर्नु भएन। अब भोट त बटन थिचेर भोट दिने होइन नि, बनाएर भोट दिन्छ त। रेलको पटरी हालेको छ, त्यहाँ रेल बनाएको छ, किनेर ल्याएको छ, चलाएको छ, अनि भोट हाल्दैन नि। अब सेवा गरेपछि के गर्ने? नरसिंहप्रसाद देवकोटाले भन्छन्, जाऊ जाऊ फर्क फर्क है जाऊ समाऊ आर्तहरूको पाऊ के
दुखीहरूको पाऊ, मलम लगाऊ चहराइरहेको आर्तहरूको घाउ। अथवा जसलाई दुखिरहेको छ तिनका घाउमा मलम लगाऊ, जो पीडित छन् दुखित छन् तिनका पाउ समाऊ। पुण्य त्यसै गरी हुन्छ। जब घाउमा मलम कसैले लगाइदिन्छ त्यसलाई मान्छेले भोट त दिन्छ होला। अब भोट दिन्छ भनेर हामी के राम्रो काम गर्नै छोडिदिउँ? जनताले भोट दिने भए लौ अब राम्रो काम गर्न छोडिदिनु पऱ्यो भन्ने त? राम्रो काम गर्दै जान्छौँ, राम्रो काम गर्दै जान्छौँ। यो सेवा सुरु नगरे पनि त देशमा लहर त एमालेको त छँदैछ नि। सामाजिक सेवा केन्द्र स्थापना नगर्दा पनि त छँदैछ नि। कति साथीहरूलाई भन्न नमिल्ला, भन्न अप्ठ्यारो होला। मनमनै एमाले त मन त हरेकलाई पर्छ, कतिलाई भन्न नमिल्ने होला। तर एमाले मन नपर्ने त कोही छैन, कोही हुँदैन। किनभने एमाले नराम्रो गर्दैन, राम्रो गर्छ। यही सिलसिलामा एउटा यसभित्र भोटको राजनीति छैन। राम्रो काम गर्नेलाई जनताले भोट दिन्छ, अब त्यसमा हामी के गर्नु? तर हाम्रो मनसाय भोट प्राप्त गर्ने होइन। भोट प्राप्त गर्न हामीले यति धेरै काम गरेका छौँ र यति धेरै काम गर्ने हाम्रो अठोट छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने अठोटभन्दा बढी के हुन्छ? हामीले त्यो अठोट गरेका छौँ र त्यस दिशामा काम गरेका छौँ। यसरी नेपाललाई नै समृद्ध, सिँगै नेपाललाई समृद्ध बनाउने, हिमाल पहाड तराई जहाँसुकै होस्, पूर्वदेखि पश्चिमसम्म, जुनसुकै पेसा व्यवसाय, जुनसुकै जात जातिको, जुनसुकै धर्म मान्ने जोसुकै होस्, हरेक नेपाली सुखी हुनुपर्दछ र नेपालका कुना काप्चा सबै विकसित हुनुपर्दछ र नेपाली नागरिकले आधुनिक सुविधा सहुलियत प्राप्त गर्नुपर्छ। आजको आधुनिक शिक्षा, स्वास्थ्यको आधुनिक स्वास्थ्य आदिदेखि लिएर आधारभूत आवश्यकतादेखि लिएर आज विकसित भएका विज्ञान प्रविधिले विकसित गरेका सुविधा सहुलियत समेत पनि हाम्रा नागरिकले पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसर्थ हामी त्यही भावनाका साथ यो राजनीतिसँग नजोडी, भोटसँग नजोडी, नेकपा एमाले नै गरेको हो। तर एमालेका लागि होइन, जनतालाई सेवा पुर्याउनका लागि, केही लिनका लागि होइन। फिस लिँदैन, शुल्क लिँदैन। स्वास्थ्य शिविर चलाउला, शुल्क लिँदैन। अप्ठ्यारोमा परेकालाई सहयोग गर्ला, शुल्क लिँदैन। निःशुल्क गर्छ। जे पनि जे खर्च लाग्छ आफ्नै तर्फबाट। अघि मैले भने हाम्रो पार्टीको महाधिवेशनमा रेकर्ड गरिएको सदस्य सङ्ख्या 8,55,453। 100 रुपियाँ मात्रै उठाउने हो भने केही करोड त भइहाल्छ। 100 रुपियाँ भनेकै होइन, हजार रुपियाँ उठाउन सकिन्छ। 8 लाख 1000 हुँदाखेरि कति भयो? यो त हाम्रा निम्ति अलिकति रकमको 2-4 करोड रकमको ठुलो कुरो होइन। हामी गर्न सक्छौँ र मानवीय सेवाको भावका साथ हामी अप्ठ्यारोमा परेकालाई, यो लग्जरीका लागि होइन, हामी कुनै लग्जरीका लागि गरिरहेका छैनौँ र कुनै आफ्ना निम्ति होइन। अर्को कुरा, यसमा हामी अरू जो यससँग सहमत छैन, अरूसँग पनि कुनै आग्रह गर्दैन। जो स्वेच्छाले दिन तयार हुन्छ त्योसँग मात्रै हामी यसमा सहयोग गर्न, सहयोगका हात जुटाउन आग्रह गर्छौँ। जो त्यसका निम्ति तयार छैन त्यसमा कुनै प्रकारको कर काप आदि इत्यादि इहलोक परलोक देखाएर, होइन भने नर्क जान्छौँ भनेर तर्साएर पनि हामी माग्दैनौँ। हुन्छ नि, यो यसो गरेनौँ भनेदेखि यस्तो हुन्छ उस्तो हुन्छ, पण्डितजीहरूले जाने तिम्रा बा नर्क जान्छन् त्यस कारण गाईदान गर भनेर भने जस्तो हामी गर्दैन। यसर्थ यो स्वेच्छाले। अर्को कुरो, हामीसँग अघि दुगडजीले प्राइभेट सेक्टरको कुरो गर्नुभयो। प्राइभेट सेक्टर उद्यमीहरूको आफ्नै एउटा दान दातव्यको खास हुन्छ। अर्को, त्यसले सरकारलाई केही दिन्छ,
त्यसबाहेक त्यो सरकारलाई दिने बाहेक दातव्यका लागि छुट्याएको रकम आफैले खर्च गर्न सक्ने, कहाँ मन लाग्छ त्यहाँ दिन सक्ने स्थिति पनि हुन्छ। अर्को त्यो बाहेक पनि दिन चाहने गर्न चाहने ठाउँहरू हुन्छन् र त्यसमा मानिसले गर्न खोज्छन्। यस्ता मात्रै स्रोत परिचालन गर्छौँ हामी। वैदेशिक सहायता यसमा लिँदैनौँ। वैदेशिक सहायता लिने होइन। एउटा फोर्सिबली कसैलाई करकापसँग गर्दैनौँ। दोस्रो एकदम स्वेच्छाले जसले गर्छ, कसैलाई करकापसँग सामाजिक सेवाका काममा लाग्नुपर्छ भनेर पनि करकाप गर्दैनौँ। यो आफ्नै भावनाका साथ भोलि गएर यसमा लामबद्ध हुने मान्छे, पङ्क्तिबद्ध हुने र म पनि काम गर्छु भन्ने मान्छे थुप्रो हुनेछ। त्यसर्थ यसमा कुनै कम हुँदैन। अर्को कुरा, यो हाम्रो आफ्नै स्रोतको परिचालन हो भनेर अपारदर्शी हुँदैन। यसको हिसाब किताब हामी अडिट मात्रै होइन सार्वजनिक पनि गर्छौँ। यो बकाइदा हामी उसमा राखिदिन्छौँ, हामी वेबसाइटमा राख्छौँ कि यसको वेबसाइटमा यसको हिसाब किताब आम्दानी खर्च पनि राखिदिन्छौँ। कतिपय मान्छेलाई अप्ठ्यारो पर्न सक्छ। नेकपा एमाले स्थापना गरेको सामाजिक सेवा केन्द्रमा सहयोग गरेछ भन्दा कतिपयलाई व्यापारिक क्षेत्रमा अप्ठ्यारो पनि पार्न सक्छन्। किन यो त पापीहरूको जमाना छ, फेरि अलिकति भन्न नहुने। तर अहिलेको सरकार नै यो अपराधी मानसिकता, अपराधी उद्देश्यबाट सिर्जना भएको सरकार। यो कुनै राजनीति गरेको होइन, यो देशका लागि भन्नुपर्ने कुरा। यस्तो पनि हुँदो रहेछ देशमा भने यस्ता ठाउँमा यस्ता कुराहरू के हुन्छन् के हुँदैनन् केही पनि भन्न सकिन्न। त्यस्तो ठाउँमा फरक ढङ्गले दान दातव्य मान्छेले गर्न सक्छ। त्यसमा अहिले मैले धेरै केही भनिरहनु पर्ने जस्तो लाग्दैन। त्यसरी हामी समाज सेवाका, अघि नै हाम्रो कुरा भयो, पहिरो पीडितहरू, बाढी पीडितहरू, आगलागी पीडितहरू, यस्ता प्राकृतिक विपत्तिहरूका सन्दर्भ वा अरू कतिपय यस्ता सन्दर्भ हुन्छ जो आकस्मिक प्राकृतिक विपत्ति होइन, त्यसबाहेकका अरू सन्दर्भ पनि हुन्छन् भने मानवीय पक्षबाट, मानवीय दृष्टिकोणबाट हामी यस्ता कुराहरूलाई चाहिँ सम्बोधन गर्न कोसिस गर्छौँ परोपकारी हिसाबले। र यसको सम्पूर्ण उद्देश्य भनेको फिलान्थ्रोपिक परोपकारी उद्देश्य हो, मानव सेवाको उद्देश्य हो। पारदर्शी ढङ्गले यो हुन्छ र नेकपा एमालेको युवा विद्यार्थी पङ्क्ति मूलतः यसमा परिचालन हुन्छ र अरू साथीहरू पनि जो एमालेमा संलग्न छैन, एमालेभन्दा पृथकै पनि यसमा सरिक भएर काम गर्न सक्दछ। यो स्थापना गरेको र खोलेको र चलाएको, अगाडि बढाएको यसको प्रोटेक्सन एमाले गर्छ। तर यसको कन्डक्ट, यसको सञ्चालन एमालेको मात्रै होइन र यो काम पनि एमालेको मात्रै होइन। यसले सेवा दिने एमालेलाई मात्रै होइन, बिना भेदभाव, बिना पक्षपात, सदस्यता कार्ड हेरेर सेवा दिने होइन, मानवीय आधारमा यसले सेवा दिन्छ। औचित्य र आवश्यकता यी पक्षहरूका साथ आज यहाँ समाज सेवा केन्द्र, सामाजिक सेवा केन्द्र विभिन्न आयामका साथ अब स्थापना भएको छ। म विधिवत सामाजिक सेवा केन्द्र स्थापना भएको विधिवत घोषणा गर्दछु। यस कामको संयोजन, यसलाई अगाडि बढाउने कामको यो बल्ल आज प्रारम्भ भएको छ। 2078 साल चैत्र 20 गते यो स्थापना भएको छ र आजबाटै यसले आफ्ना कामहरूलाई प्रारम्भ गर्नेछ र अघि दुगडजीले भनिसक्नुभयो, अर्को वर्ष चैत्र 20 गते हामीले के काम गऱ्यौँ त, यो एक वर्षको अवधिमा के काम गऱ्यौँ, हाम्रो औचित्य, हाम्रो कामको महत्त्व हामी प्रस्तुत गर्नेछौँ पारदर्शी ढङ्गले। के गरियो भन्ने कुरा हाम्रा थुप्रै
समाज सेवामा अत्यन्तै मानवीय भावनाका साथ लाग्न चाहने साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। म सबैलाई यस काममा, समाज सेवाको यस अभियानमा सरिक हुन सम्पूर्ण देशभरिका युवाहरू, विद्यार्थीहरू, अरू समाज सेवामा रुचि राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, निजी क्षेत्र र व्यावसायिक क्षेत्र, विभिन्न पेसा व्यवसायमा रहेका साथीहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु यसमा सरिक हुनका लागि। यसको सङ्गठन र सञ्चालनको प्रारम्भ, यसलाई गतिशील बनाउन आवश्यक छ। यसको सङ्गठनात्मक संरचना, यसका अन्य विविध पक्षहरूलाई सन्तुष्ट गर्ने कुरा, यसका उद्देश्यहरू, यसका कामहरू, काम कारबाहीहरू, त्यसलाई स्थिति अन्तर्गत सञ्चालन गर्ने कुरा, त्यसका निम्तिका हाम्रा आचार संहिता वा स्ट्याच्युट यिनीहरू निर्माण गर्ने कुरा, यी सबैका लागि संयोजन गर्नका लागि आज हामी सबैको तर्फबाट मोती दुगडजीलाई संयोजक तोकौँ भन्ने म आग्रह गर्छु। मन्जुर छ भने त बेसरी सबैले अलिकति ताली बजाउनु। मोती दुगडजीले अगाडि बढाउनुहुनेछ र हामी सबैको भरपुर सहयोग उहाँलाई रहनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। यो स्थापना गरेर संयोजक तोकिदिएर फेरि अब जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँ एक्लै भन्ने कुरा होइन। एक्लै त केही पनि हुँदैन। कहिले कहिले कथाहरूमा एक्लै हुन्छ। हनुमानले पुच्छरमा आगो लगाएर सिँगै लङ्का एक्लै जलाएका थिए। आज कसैले न पुच्छर छ, न पुच्छरमा आगो लगाउँछ, न लङ्का जलाउँछ। एक्लै हुनेवाला छैन। त्यसकारण हामी सबैका साझा संयुक्त प्रयासहरूबाट, किनभने यो राष्ट्रिय काम हो, यो राष्ट्रिय काम, यो मानवीय काम, यो मानवव्यापी मानवताको काम, त्यसर्थ यसमा सबैको साथ सहयोग आवश्यक छ र साथ सहयोग प्राप्त हुनेछ। हामी सबै साथ सहयोग गर्छौँ होइन त? म संयोजकको हिसाबले मोती दुगडजीलाई यस कामलाई सफलतापूर्वक अगाडि बढाउन सफलता मिलोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले अरू धेरै कुराभन्दा पनि फेरि एकपल्ट खुसी व्यक्त गर्न चाहन्छु कि सामाजिक सेवा केन्द्र आज यहाँ हामी सबैले स्थापना गरेका छौँ। यो एमालेको सोचमा स्थापना भएको छ, तर हामी सबैले यसलाई स्थापना गरेका छौँ। धन्यवाद छ। खुसी व्यक्त गर्छु एकपल्ट। हामी सबैले फेरि एकपल्ट खुसी व्यक्त गर्छौँ।